Good afternoon, everyone. This is me, Aman Sa, and today I will be discussing on the acute otitis media. होइन यो एक्युट ओटाइटिस मिडिया आफैमा भनेको छ कि इट इज एन एक्युट प्रेजेन्टेसन। त्यस्तै गरी यसले के गर्छ त इन्फेक्सन गराउँछ अफ दि मिडल इयर मिकोसा है। सो मिडल इयरमा चाहिँ के हुन्छ त इन्फेक्सन हुन्छ जुन चाहिँ एक्युट प्रेजेन्टेसन लिएर आउँछ है कुनै पेसेन्ट, एन्ड द्याट इज नोन एज दि एक्युट ओटाइटिस मिडिया। सो इट इज वाट अ सुपरेटिभ इन्फेक्सन इन्भल्भिङ द मिकोसल लाइनिङ अफ द मिडल इयर क्लिप्ड. The term acute is used to indicate the infection of the less than 3 weeks duration, and it is much more common in the infants and the children. Why it is much more common in the infants and the children? It is because of this eustachian tube. Because in the infants के हुन्छ त यो eustachian tube जुन हुन्छ त्यो चाहिँ मोर हरिजेन्टल हुन्छ, सर्टर हुन्छ एन्ड वाइडर हुन्छ एन्ड स्ट्रेट हुन्छ एज कम्पेयर विथ दि एडल्ट. एन्ड त्यस्तै गरी यसमा ओस्टम्यान प्याड अफ दि फ्याट पनि हुँदैन जसले चाहिँ नर्मली बन्द गरेर आउँछ eustachian ट्युबलाई. सो इन द इन्फेन्ट्समा ओस्टम्यान प्याड अफ द फ्याट पनि हुँदैन जसको कारणले गर्दा के भयो त यो ओपनिङको ओपनिङै हुन्छ, त्यस्तै वाइडर पनि हुन्छ, स्ट्रेट पनि हुन्छ, सो द्याट द इन्फेक्सन इन द अप्पर रेस्पिरेटरी ट्र्याक्ट can easily go from the eustachian tube into the middle ear. So that will result in the middle ear infections, and if that is less than 3 weeks duration ko cha bhane that will lead to the acute otitis media. So what are the predisposing factors? It might be breastfeeding in the supine position. If we breastfeed in the supine position, also responsible for causing it, and also recurrent upper respiratory tract infection, nasal allergy, infection in tonsils and adenoids, त्यस्तै गरी tumors in the nose and the nasopharynx, and also some of the developmental anomalies. And the common bacteria responsible for causing these infection is the Streptococcus pneumonia, as influenza, Varroxera catarrhalis, and these all infection mainly affect the children because their eustachian tube is shorter, wider, and straighter, which facilitate easy flux of these contaminants to go into the middle ear cavity from the nasopharynx. So any kind of the infections like upper respiratory tract infections or any kind of the tumor like अब नाजोफेरेन्जियल कार्सिनोमाहरू भयो or एन्जियोफाइब्रोमाहरू भयो त्यसले के गरिदिन्छ ट्युबलाई ब्लक गरिदिन्छ एन्ड त्यो ट्युब ब्लक भएपछि के हुन्छ त त्यो मिडल इयरमा जुन एयर हुन्छ त्यो एब्जर्ब भइदिन्छ, मिडल इयरको एब्जर्ब भएपछि नेगेटिभ प्रेसर बन्छ, नेगेटिभ प्रेसर बनेपछि त्यसमा ब्याक्टेरियाहरू आउँछ, फेरि ब्याक्टेरियाले के गरिदिन्छ त इन्फेक्सन गराइदिन्छ एन्ड द्याट लिड टु द एक्युट ओटाइटिस मिडिया. So the roots of the infections are via the eustachian tube, external ear, and the blood-borne infections. So most common roots are the eustachian tube. So coming back to the pathogenesis of the acute otitis media, I know we have 4 different stages in the acute otitis media. So first stage मा चाहिँ के हुन्छ भने tubal occlusion, second stage मा चाहिँ pre-suppuration, and stage 3 मा चाहिँ stage of the suppuration. त्यसपछि चाहिँ के हुन्छ त resolution हुन्छ. सो पहिला चाहिँ के हुन्छ भने यो जुन नर्मल मिडल इयर हुन्छ हाम्रो त्यो मिडल इयरको जुन एन्टेरियर बाउन्ड्री हुन्छ त्यो एन्टेरियर बाउन्ड्रीमा चाहिँ हाम्रो के हुन्छ युस्टाचियन ट्युब हुन्छ. त्यस्तै गरी हाम्रो ल्याटरल बाउन्ड्री जुन हुन्छ होइन अफ द मिडल इयरको त्यो ल्याटरल बाउन्ड्रीमा चाहिँ के हुन्छ त यो टिम्प्यानिक मेम्ब्रेन हुन्छ र यो टिम्प्यानिक मेम्ब्रेन चाहिँ एक्सटर्नल अडिटरी क्यानल हुन्छ र एक्सटर्नल अडिटरी क्यानलसँगै हामीसँग के हुन्छ त एक्सटर्नल इयर हुन्छ है. सो जस्तै यो मैले बनाए जस्तो होइन, अनि यो भनेको चाहिँ एन्टेरियर बाउन्ड्री भयो, अनि यही एन्टेरियर बाउन्ड्रीबाट हाम्रो के निस्केको छ युस्टाचियन ट्युब निस्केको छ है. यो चाहिँ हाम्रो के भयो त युस्टाचियन ट्युब निस्केको छ. सो अब के हुन्छ ओटाइटिस मिडियामा चाहिँ एक्युट ओटाइटिस मिडियामा जुन एक्युट कन्डिसन भनेको चाहिँ सडन अनसेट होइन, सडन अनसेटलाई एक्युट भन्छौँ. त्यस्तै ओटाइटिस मिडिया भनेको चाहिँ मिडल इयरको इन्फ्लामेसन हो जसमा चाहिँ यदि लेस देन 3 विक्ससम्म उसलाई कुनै पेसेन्टलाई यदि इन्फ्लामेसन भइरहेको छ मिडल इयरमा त्यस्तो प्रेजेन्टेसनलाई चाहिँ हामी के भन्छौँ त एक्युट ओटाइटिस मिडिया भन्छौँ है. सो एट फर्स्ट के हुन्छ त पेसेन्ट कम विथ दि हिस्ट्री अफ दि अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन है, कि त्यो पेसेन्टमा अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भएको हुनसक्छ अर देयर इज अ हिस्ट्री अफ दि युस्टाचियन ट्युब ब्लकेज. अब यो युस्टाचियन ट्युबको ब्लकेज कसरी हुन्छ त होइन, इट माइट बी बिकज अफ दि ट्युमरको कारणले गर्दा हुनसक्छ. अब त्यो ट्युमर अर बिकज अफ दि एडेनोइड टन्सिल है. नर्मली बच्चाहरूमा चाहिँ एडेनोइड टन्सिल चाहिँ हाइपोट्रोफी भइदिन्छ. हाइपोट्रोफी भएपछि यसले के गर्छ त ट्युबलाई अक्लुड गरिदिन्छ र यो युस्टाचियन ट्युब यदि अक्लुड भएपछि के हुन्छ त जुन यो नर्मली जुन मिडल इयरमा एयर हुन्छ है, नर्मली जुन मिडल इयरमा एयर हुन्छ त्यो एयर चाहिँ अब एब्जर्ब भइदिन्छ है. सो इन द स्टेज अफ द ट्युबल अक्लुजन के भयो त पहिला चाहिँ यो अक्लुजन भयो है बिकज अफ वाट, बिकज अफ दिस ट्युमर होइन, अनि एडेनोइड टन्सिल अर हिस्ट्री अफ दि अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन्स. यिनीहरूले के गरिदिन्छ भने यो ट्युबलाई आइदर ब्लक गरिदिन्छ अर यो ट्युबमा चाहिँ के हुन्छ हाइपरेमिया हुन थाल्छ, इडेमा हुन थाल्छ, अनि त्यो हाइपरेमिया इडेमाले के गरिदिन्छ त कम्प्लिटली युस्टाचियन ट्युबलाई ब्लक गरिदिन्छ. अब युस्टाचियन ट्युब ब्लक भइसकेपछि के हुन्छ त जुन मिडल इयरमा नर्मली जुन एयर हुन्छ त्यो एयर के भइदिन्छ त
जुन मिडल इयरमा जुन म्युकोसाहरू हुन्छ त्यो म्युकोसाहरूले के गरिदिन्छ त्यो एयरलाई एब्जर्ब गरिदिन्छ। अब मिडल इयरमा भएको म्युकोसाले एब्जर्ब भइसकेपछि होइन जुन एयर एब्जर्ब भइसकेपछि के हुन्छ त अब जुन यहाँ पोजिटिभ प्रेसर थियो अब त्यो पोजिटिभ प्रेसर कन्भर्ट भइदिन्छ नेगेटिभ प्रेसरमा। अब नेगेटिभ प्रेसरमा कन्भर्ट भइसकेपछि यो जुन छ अब यसमा के भयो त नेगेटिभ प्रेसर क्रिएट भयो। अनि त्यो नेगेटिभ प्रेसरले चाहिँ अब के गर्यो त जुन यताको टिम्प्यानिक मेम्ब्रेन हुन्छ त्यो टिम्प्यानिक मेम्ब्रेनलाई अब तान्यो है। सो यहाँ के गर्यो त अब मिडल इयरको जुन नर्मल मिडल इयरमा जुन इयर थियो त्यो इयर त अब एब्जर्ब भयो। एयर एब्जर्ब भइसकेपछि के भयो त यहाँ नेगेटिभ प्रेसर क्रिएट भयो। अनि त्यो नेगेटिभ प्रेसरले के गर्यो त यहाँ जुन टिम्प्यानिक मेम्ब्रेन हुन्छ त्यो टिम्प्यानिक मेम्ब्रेनलाई के गर्यो त तान्यो। तानिसकेपछि त्यसलाई नै हामी के भन्छ त रिट्र्याक्सन भन्छौँ है। सो अब के भयो त यो जुन मिडल इयर भयो यो मिडल इयरमा के भयो त अब रिट्र्याक्ट हुन थाल्यो। किन रिट्र्याक्ट हुन थाल्यो त बिकज अफ दि नेगेटिभ प्रेसरको कारणले गर्दा होइन। बिल्डअप इन दि मिडल इयरमा चाहिँ के भइरहेछ नेगेटिभ प्रेसर बिल्डअप भइरहेछ जसको कारणले गर्दा यो जुन टिम्प्यानिक मेम्ब्रेन छ त्यो टिम्प्यानिक मेम्ब्रेन अब रिट्र्याक्ट हुँदै गयो। एन्ड त्यही हामीले के हेर्छौँ त ओटोस्कोपीले यहाँ हेर्दाखेरि के हेर्छौँ त होइन बाहिरबाट हेर्दाखेरि टिम्प्यानिक मेम्ब्रेन रिट्र्याक्टेड भएको देखिन्छ। सो अब क्लिनिकल फिचर के हुन्छ त स्टेज अफ द ट्युबल अक्लुजनमा है। सो पेसेन्ट विल प्रेजेन्ट होइन आइदर विथ द अपर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन अर आइदर बिकज अफ द युस्टासेन्ट्री ब्लकेज देयर माइट बी प्रेजेन्स अफ द फिभर होइन। अनि त्यस्तै गरी एज होइन टिम्प्यानिक मेम्ब्रेनभित्र रिट्र्याक्ट हुँदै गइरहेछ जसको कारणले गर्दा अलिक चेन्जेस आउँछ है हियरिङमा पनि पेसेन्टमा अलिक डिफिकल्टी हुन्छ होइन इम्पेयर्ड हियरिङ भइरहेको हुन्छ अनि कान पनि दुख्दै गर्छ। एन्ड दिस इज द स्टेज अफ द ट्युबल अक्लुजन है। सो यो ट्युबल अक्लुजन पछि अब कुन स्टेज आउँछ त स्टेज अफ प्रिसुपरेसन है जसमा फेरि यो जुन मिडल इयर छ र यो तपाईँको टिम्प्यानिक मेम्ब्रेन भयो र यो फ्लोर भयो। अनि त्यस्तै गरी यो के भयो त यो तपाईँको एन्टेर वाल हो। अब यो एन्टेर वालमा के भएको छ त यो अक्लुजन भएको छ है। यो अक्लुजन भइसकेपछि के हुन्छ त नेगेटिभ प्रेसर बन्यो नेगेटिभ प्रेसरले के गर्यो रिट्र्याक्ट गर्यो है। अब के हुन्छ भने बिस्तारै बिकज अफ प्रोलङ कन्डिसन होइन प्रोलङ अक्लुजनको कारणले गर्दा अब यो मिडल इयरको म्युकोसामा के हुन्छ त अब ब्याक्टेरिया बन्न थाल्छ है। ब्याक्टेरिया अलिअलि आउँछ। यो ब्याक्टेरिया आउँदै गऱ्यो भने के हुन्छ त यहाँ वरिपरिको म्युकोसाहरू के हुनसक्छ त अब त्यसले इन्फ्लामेटरी मेडिएटर्सहरू निकाल्न खोज्छ है। अब यता इन्फ्लामेटरी मेडिएटर्सहरू पनि निस्किन थाल्छ। यहाँ वरिपरिको जुन ब्लड भेसल्सहरू छ तिनीहरू पनि डाइलेटेड हुन थाल्छ। र त्यस्तै हामीले के हेर्छौँ अटोस्कोपीबाट यो जुन टिम्प्यानिक मेम्ब्रेन छ यो टिम्प्यानिक मेम्ब्रेनको जुन यो टिम्प्यानिक मेम्ब्रेन छ यो टिम्प्यानिक मेम्ब्रेनको यो ब्लड भेसल्सहरू पनि के हुन्छ त अब डाइलेटेड हुन थाल्छ है। अनि यो यसो डाइलेट हुँदाखेरि चाहिँ किनकि यसले इन्फ्लामेटरी एक्जुडेट्सहरूलाई चाहिँ के गर्छ त मिडल इयरमा पुगाइरहेको हुन्छ। अनि यही इन्फ्लामेटरी मेडिएटर्सहरू के हुन्छ त बाहिर जब मिडल इयरमा आउँछ होइन त्यसले के गर्यो त त्यहाँ प्रिसुपरेसन स्टेज गर्यो है। एज त्यहाँ ब्याक्टेरिया छ ब्याक्टेरियाको एगेन्स्टमा के भयो त इन्फ्लामेटरी मेडिएटर्सहरू आयो। त्यो मेडिएटर्सहरू कसरी आयो त ब्लड भेसल्सहरू डाइलेट भएर आयो होइन ब्लड भेसल्सहरूबाट एक्जुडेट भएर आयो। अनि त्यही ब्लड भेसल्सहरू एक्जुडेट भएको होइन हामीले कसरी हेर्छौँ त ओटोस्कोपी माध्यमबाट हेर्छौँ र ओटोस्कोपीमा हामीले के हेर्छौँ त कार्टविल एपियरेन्स देख्छौँ है। द्याट इज यो जुन टिम्प्यानिक मेम्ब्रेन छ त्यसको ब्लड भेसल्सहरू डाइलेटेड भएको देख्छौँ होइन एज इन दि फर्म अफ दि कार्टविल है। सो यो स्टेज भनेको चाहिँ स्टेज अफ दि प्रिसुपरेसन भयो जसमा चाहिँ पेसेन्टलाई के हुन्छ भने थ्रोबिङ इयर एक हुँदै गइरहेको हुन्छ। त्यस्तै गरी हियरिङमा पनि इम्पेयर्ड भइरहेको हुन्छ। त्यस्तै गरी फिभरको पनि हिस्ट्री हुन्छ है। अब के भयो भने अब चाहिँ के हो कि अब त्यो पेसेन्टमा अब अहिले पनि त्यसले ट्रिटमेन्ट लिएको छैन है। ट्रिटमेन्ट लिएन भने यो ब्याक्टेरिया अब के गर्छ त अब पस क्रिएट गर्दै गर्छ है। यो पस बनाउँदै गर्छ मिडल इयरमा है। अब यो के गर्यो त यसले पस बनाउँदै गर्यो होइन। अब यसमा ब्याक्टेरिया पस बनाउँदै गऱ्यो भने के हुन्छ अब यो पस बनाउँदै गऱ्यो भने त्यो स्टेजलाई हामीले स्टेज अफ दि सुपरेसन स्टेज भन्छौँ। त्यस्तै गरी यो जुन टिम्प्यानिक मेम्ब्रेन थियो यहाँ अब यो टिम्प्यानिक मेम्ब्रेनले यो पसले के गर्यो यसलाई पुस गर्दै गऱ्यो भने जुन यो यो के छ त एक्सटर्नल अडिटरी क्यानल छ अब बिस्तारै यो के भइरहेछ त टिम्प्यानिक मेम्ब्रेन बल्ज हुँदै गइरहेछ है बिकज अफ दि पस होइन द्याट इज बिन प्रड्युस बाई दि ब्याक्टेरिया। यो ब्याक्टेरियाले पस बनायो जसको कारणले गर्दा यो अब त्यो भयो है बल्ज हुँदै गयो टिम्प्यानिक मेम्ब्रेन। अब टिम्प्यानिक मेम्ब्रेन बल्ज हुँदै गयो है। टिम्प्यानिक मेम्ब्रेन बल्ज भएपछि के हुन्छ त अब एउटा यसले पस पोइन्ट क्रिएट गर्छ। अनि त्यो पस पोइन्ट क्रिएट गरेको हामीले चाहिँ ओटोस्कोपीमा हेर्छौँ है। के हेर्छौँ त पस पोइन्ट अन दि टिम्प्यानिक मेम्ब्रेन एन्ड बिकज अफ दि ब्याक्टेरिया जसले चाहिँ पस बनाइरहेछ जसको कारणले गर्दा के हुन्छ त क्लिनिकल फिचरहरू देख्छौँ। त्यसमा मोस्ट कमन फिचर भनेको चाहिँ फिभर नौजिया भोमिटिङ होइन तिनीहरू देखिन्छ। अनि त्यो सँगसँगै के हुन्छ त कान पनि दुखिरहेको हुन्छ। त्यो सँगसँगै के हुन्छ त कन्डक्टिभ टाइपको हियरिङ लसहरू पनि देखिन्छ पेसेन्टमा। त्यो सँगसँगै अब त्यो पेसेन्टले यदि स्टेज अफ दि सुपरेसनमा पनि यदि ट्रिटमेन्ट लिएन भने त्यो पेसेन्ट अब रिजोल्युसन स्टेजमा जान्छ जसमा चाहिँ के हुन्छ भने अब यो ब्याक्टेरिया
ले यति पस बनाइसकेको हुन्छ कि यो जुन युस्टासिन के अरे यो टिम्प्यानिक मेम्ब्रेन छ त्यो मा पस पोइन्ट पनि बनिसकेको हुन्छ र यो विक पनि भइसकेको हुन्छ र यहाँबाट पस पनि अब निस्किन थाल्छ अनि बिस्तारै बिस्तारै अलिअलि अलिअलि गर्दै पस निस्किँदै जान्छ अनि त्यो हामीले ओटोस्कोपीमा हेर्दाखेरि पोजिटिभ लाइट हाउस साइन देख्छौँ है एन्ड द्याट इज द स्टेज अफ द रिजोल्युसन है सो इट इज अफ 4 डिफ्रेन्ट स्टेजेस द्याट इज द स्टेज अफ ट्युबल अक्लुजन प्रिसुपरेसन सुपरेसन एन्ड रिजोल्युसन सो हामीले फर्स्ट स्टेजमा के हेऱ्यो त ट्युबमा रिट्र्याक्सन देख्यो त्यो रिट्र्याक्सन देख्दाखेरि के भयो त किन देख्यो त नेगेटिभ प्रेसरको कारणले देख्यो त्यो नेगेटिभ प्रेसरले के गर्यो त यसलाई तान्दै गर्यो है यसलाई तान्दै गर्यो जसको कारणले गर्दा यो जुन युज के अरे यो जुन टिम्प्यानिक मेम्ब्रेन छ त्यो टिम्प्यानिक मेम्ब्रेनको के हुन्छ होइन फाइब्रस एनुलसहरू हुन्छ बोनी एनुलसहरू हुन्छ यसलाई यो ह्यान्डल भइहाल्यो यो अम्बो भइहाल्यो त्यस्तै गरी ल्याटरल प्रोसेसहरू भयो होइन यो ल्याटरल प्रोसेस भइहाल्यो यो चाहिँ के अरे म्यानुलर फोल्डहरू भइहाल्यो यो सबै प्रोमिनेन्ट पनि देखिन्छ र रिट्र्याक्टेड पनि भएको हुन्छ एन्ड बिकज अफ जुन नर्मल जुन टिम्प्यानिक मेम्ब्रेनको एपरेन्स हुन्छ त्यो नि लस्ट भइसकेको कारणले गर्दा टिम्प्यानिक मेम्ब्रेन अझै डल हुँदै जान्छ लस्टरलेस हुँदै जान्छ है इन केस अफ द ट्युबल अक्लुजनमा त्यस्तै गरी के भयो त अब प्रिसुपरेसन स्टेजमा चाहिँ के भयो त ब्याक्टेरिया अब ब्याक्टेरिया त्यो ब्याक्टेरियाको कारणले गर्दा के भयो त इन्फ्लामेटरी रेस्पोन्स होइन डेभलप भयो जसको कारणले गर्दा वरिपरिको ब्लड भेसल्सहरू डाइलेट भयो अनि त्यो ब्लड भेसल डाइलेट भएको हामीले टिम्प्यानिक मेम्ब्रेनमा पनि देख्छौँ अनि त्यही टिम्प्यानिक मेम्ब्रेनमा देख्दाखेरि होइन बाहिरबाट विथ द हेल्प अफ द अटोस्कोपी होइन त्यो टिम्प्यानिक मेम्ब्रेनमा चाहिँ के भएको हुन्छ त कार्डविल एप्रेन्स जस्तो देखिन्छ है त्यसपछि के हुन्छ ब्याक्टेरियाले पस बनाउँछ पस बनाइसकेपछि अझै बल हुँदै जान्छ टिम्प्यानिक मेम्ब्रेन अझै थिन हुँदै जान्छ अनि त्यो थिन भएको स्टेज होइन मा चाहिँ त्यसले पस पोइन्ट बनाउँछ अनि त्यो पस पोइन्ट चाहिँ हामीले के हेर्छौँ त यस्तो पस पोइन्ट भएको देख्छौँ है विथ द हेल्प अफ दि ओटोस्कोपीबाट हामीले के हेर्छौँ त पस पोइन्ट भएको देख्छौँ एन्ड द्याट इज द स्टेज अफ दि सुपरेसन अनि त्यो पनि स्टेजलाई हामीले यदि ट्रिट गरेनौँ भने त्यो के हुन्छ त स्टेज अफ रिजोल्युसनमा जान्छ अनि त्यो स्टेज अफ द रिजोल्युसनमा के हुन्छ आफै रप्चर भइदिन्छ टिम्प्यानिक मेम्ब्रेन अनि आफै रप्चर भयो भने के हुन्छ त टिम्प्यानिक मेम्ब्रेनको जुन नर्मल ट्राइमेरिक स्ट्रक्चर छ त्यो ट्राइमेरिक स्ट्रक्चरमा जुन हाम्रो के छ त इपिथेलाइल लेयर छ त्यसपछि के छ त फाइब्रस लेयर छ त्यसपछि चाहिँ के छ त म्युकोसल लेयर छ अब आफै रप्चर भयो भने यो जुन फाइब्रस लेयर छ त्यो फाइब्रस लेयर के भइदिन्छ डिफिसियन्ट भइदिन्छ जसको कारणले गर्दा अब के भयो त डाइमेरिक स्ट्रक्चर भन्छ है पेसेन्टहरूकोमा अनि त्यो डाइमेरिक स्ट्रक्चर चाहिँ अलिक विक हुन्छ है एन्ड सिमिलरली के भइरहेछ त यहाँबाट पस पनि निस्किरहेको हुन्छ अनि त्यो पस चाहिँ हामीले यदि ओटोस्कोपीबाट हेर्दाखेरि अलिअलि निस्किरहेको हुन्छ अनि त्यो लाइट हाउस साइन जस्तो देखिन्छ द्याट इज दि ओटोस्कोपी फाइन्डिङ. So in this way, we have studied about the pathogenesis of the acute otitis media. So if we see the pathology of the acute otitis media, so stage of the tubal occlusion, stage of the presuppression, stage of suppression, stage of resolution, stage of complications. So in the stage of the tubal occlusion, as I have already discussed, हैन यसमा चाहिँ के भयो त त्यही अब ट्युबमा चाहिँ हाइपरिमिया हुन लाग्यो इडेमा हुन थाल्यो हैन अनि जसको कारणले गर्दा ट्युब ब्लक हुन्छ ट्युब ब्लक भएपछि नेगेटिभ एयर प्रेसर क्रिएट हुन्छ मिडल इयरमा अनि जब नेगेटिभ प्रेसर क्रिएट हुन्छ त्यसले के गरिदिन्छ टिम्प्यानिक मेम्ब्रेनलाई रिट्र्याक्ट गरिदिन्छ अनि जसको कारणले गर्दा ह्यान्डल अफ म्यालियस त्यस्तै गरी जुन टिम्प्यानिक मेम्ब्रेनमा नर्मली ह्यान्डल हुन्छ ल्याटरल प्रोसेसेसहरू हुन्छ म्यालुलर फोल्डहरू यिनीहरू सबै प्रोमिनेन्ट हुन थाल्छ त्यस्तै गरी जुन लाइट रिफ्लेक्सहरू हुन्छ त्यो पनि हराउँछ अनि पेसेन्ट विल प्रेजेन्ट एज अ कन्डक्टिभ डिफनेस है टाइप अफ कन्डक्टिभ डिफनेस सो सिम्टम्स के हो त कन्डक्टिभ डिफनेस हुन्छ कान दुख्न थाल्छ फिभर चाहिँ खासै त्यसरी देखिँदैन है नर्मल टिम्प्यानिक मेम्ब्रेनमा के हुन्छ त ह्यान्डल अफ म्यालियस अम्बो त्यस्तै गरी एन्टेरियर इन्फेरियर क्वाड्रेन्टमा कोन अफ फ्लाइट त्यस्तै गरी म्यालुलर फोल्डहरू हुन्छ अनि ल्याटरल प्रोसेस अफ दि म्यालियस हुन्छ यो नर्मल टिम्प्यानिक मेम्ब्रेनको भयो एज होइन टिम्प्यानिक मेम्ब्रेन चाहिँ रिट्र्याक्ट हुँदै गयो भने के हुन्छ त यो जुन यो म्यालुलर फोल्डहरू पनि के हुन्छ त मोर प्रोमिनेन्ट देख्न थाल्छौँ अनि ह्यान्डल अफ म्यालियस मोर हर्जेन्टल हुन थाल्छ होइन एन्ड एज वी क्यान सी इन दिस इमेज सिमिलरली आफ्टर त्यो स्टेज अफ ट्युबल अक्लुजन त्यसपछि के भयो त स्टेज अफ प्रिसुपरेसनमा जान्छ प्रिसुपरेसनमा के हुन्छ त अब बायोजेनिक अर्ग्यानिजमहरू टिम्प्यानिक क्याभिटीमा आउँछ अनि त्यसले के गरिदिन्छ वरिपरि इन्फ्लामेटरी मेडिएटर्सहरूलाई त्यो गर्छ अनि जसको कारणले गर्दा इन्फ्लामेटरी मेडिएटर्सहरू आउँछ बाई भासोडाइलेटिङ होइन द ब्लड भेसल्सहरूलाई होइन एन्ड वी क्यान सी दिज थिङ्स इन दि टिम्प्यानिक मेम्ब्रेन एज अ कार्डविल एपरेन्स लेटर कन्जेसन अफ दि होल टिम्प्यानिक मेम्ब्रेन हुन्छ सो मोस्ट कमन सिम्टम्सहरू के हुन्छ त थ्रोबिङ हेडेक इयरएक त्यस्तै गरी एडल्ट कन्डक्टिभ डिफनेसहरू हुन्छ अनि हाई डिग्री अफ द फिभर एन्ड रेस्टलेसनेस बिकज अफ द ब्याक्टेरिया अलरेडी इन्भेडिङ इन दि टिम्प्यानिक मेम्ब्रेन त्यसपछिको एज वी क्यान सी हियर द नर्मल टिम्प्यानिक मेम्ब्रेनमा होइन बट इन केस अफ दि होइन द स्टेज अफ ट्युबल ब्लकेज पछिको स्टेज जुन चाहिँ के अरे प्रिसुपरेसन जसमा चाहिँ के देखिरहेको छौँ भने
ब्लड भेसल्सहरू डाइलेटेड देखिरहेको छौँ होइन, टिम्पानी मेम्ब्रेनको ब्लड भेसल्सहरू डाइलेटेड भएको छ, एन्ड इट इज मेनली बिकज अफ दि इन्फ्लामेटरी मेडिएटर्स होइन द्याट इज बिन एक्जिटेटेड and from the blood vessels, and which is responsible for causing the tympanic membrane to have cartwheel appearance like features which we can see on the otoscopy. सो स्टेज त्यसपछिको स्टेज चाहिँ यो त सुपरेसन, जसमा चाहिँ अब ब्याक्टेरियाहरूले पस बनाउन थाल्छ, अनि त्यो पसको कारणले गर्दा के हुन्छ त त्यसले प्रेसर दिन्छ टिम्पानी मेम्ब्रेनमा, अनि त्यो प्रेसरको कारणले गर्दा के हुन्छ त अब रेडनेस बल्जिङ हुन थाल्छ अनि स्पट अन दि टिम्पानी मेम्ब्रेन होइन देखिन्छ भने। सिमिलरली केही त्यो पसहरू चाहिँ मास्टोइड एयर सेल्सहरूमा पनि जान्छ, जसको कारणले गर्दा क्लाउडिङ अफ द एयर सेल्सहरू पनि देखिन्छ अन दि एक्सरे। सिमिलरली बिकज अफ द ब्याक्टेरिया जसले चाहिँ पस बनाउँछ, जसको कारणले गर्दा सिम्टम्सहरूमा चाहिँ हामीले के हेर्छौँ त फिभर देख्छौँ होइन, विच इज हाई ग्रेड फिभर देख्छौँ, त्यस्तै गरी भोमिटिङ देख्छौँ, त्यस्तै गरी कान पनि दुखिरहेको हुन्छ अनि कन्डक्टिभ टाइप अफ टिफनेस पनि हेर्छौँ है। सो इट इज अ पस पोइन्ट होइन, जुन चाहिँ देखिन्छ इन केस अफ द स्टेज अफ सुपरेसन। त्यसपछि स्टेज अफ द रिजोल्युसन हो, जसमा चाहिँ के हुन्छ कि टिम्पानी मेम्ब्रेन अब रप्चर हुन्छ, यदि हामीले ट्रिटमेन्ट गरेनौँ भने टिम्पानी मेम्ब्रेन आफै रप्चर हुन्छ एन्ड पेसेन्ट गेट रिलिफ होइन, पेसेन्टको फिभर पनि बिस्तारै घट्दै जान्छ एज जुन पस थियो त्यो पस बिस्तारै रिलिज भइरहेछ इन्टु द एक्सटर्नल इयर एन्ड इट इज कमिङ आउट होइन भाया द एक्सटर्नल इयर इन्टु द इन्भाइरोमेन्ट एन्ड पेसेन्ट गेट रिलिफ होइन। सो कान पनि दुखाइ पनि कम हुँदै जान्छ एन्ड फिभर पनि कम हुँदै जान्छ। सिमिलरली अन द अटोस्कोपीमा हामीले के गर्छौँ त पर्फोरेसन भएको देख्छौँ इन दि पास्ट टेन्स एन्ड जुन हाइपरिमिया अफ द टिम्पानी मेम्ब्रेन त्यो पनि घट्दै गएको देखिन्छ। सो नर्मल इयरड्रम यस्तो देखिन्छ भने अब यो एक्युट सुपरेटिभ ओटाइटिस मिडियामा चाहिँ बिकज अफ दि रप्चरको कारणले गर्दा होइन टिम्पानी मेम्ब्रेन पर्फोरेटेड देखिन्छ and it perforation mainly occurs in the most dependent part of the tympanic membrane, that is in the posterior inferior part of the tympanic membrane, जहाँ चाहिँ हामीले के देख्छौँ त यो देख्छौँ। सो यदि हामीले ट्रिट गरेनौँ त्यसपछि पनि ट्रिट गरेनौँ भने द पेसेन्ट माइट गो इन्टु द कम्प्लिकेसन्स द्याट माइट बी इन्ट्राटेम्पोरल अर द इन्ट्राक्रानियल। यदि इन्ट्राटेम्पोरल भनेको चाहिँ अब साइडमा के हुन्छ त मास्टोइड हुन्छ, त्यहाँ मास्टोइड टाइटिसहरू गराउन सक्छ, त्यस्तै पोस्टर वालमा चाहिँ फेसल नर्भ रन भइरहेको हुन्छ, त्यसलाई इन्भल्भ गर्यो भने फेसल पाल्सी हुनसक्छ, त्यस्तै गरी इनर इयरको स्ट्रक्चरहरूलाई इन्भल्भ गर्यो भने ल्याबिन्थाइटिसहरू गराउन सक्छ, त्यस्तै गरी यदि इनर इयरबाट पनि ब्रेनमा गयो भने त्यसले एप्सिसहरू क्रिएट गर्न सक्छ लाइक एक्स्ट्राड्युरल होइन ब्रेन एप्सिस, पेट्रोसाइटिस, ल्याटरल साइनस, थ्रोमोफ्लेबाइटिस। सो हामीले चाहिँ ट्रिटमेन्ट कसरी गर्ने त मेडिकल म्यानेजमेन्ट दिने, मोस्ट कमनली मेडिकल म्यानेजमेन्ट चाहिँ स्टेज 1 र स्टेज 2 मै दिइहाल्नुपर्छ होइन, किनकि अब त्यहाँ ट्युबल अक्लुजन भएको हुन्छ, ट्युबल अक्लुजनलाई हामीले के गर्नु पर्यो रिलिफ गर्नु पर्यो, त्यो रिलिफ गर्नको लागि चाहिँ हामीले नेजल डिकन्जेस्टेन्टहरू दिनुपर्छ जसले चाहिँ ट्युबलाई खोलिदिन्छ एन्ड द्याट माइट बी सिस्टेमिक एन्ड दि टपिकल। अब यसमा हामीले जाइलोमेटाजोलिनहरू दिन सक्छौँ होइन, अनि त्यस्तै गरी एन्टिबायोटिकहरूमा चाहिँ कोएमोक्सिक्ल्याप दिन सकिन्छ, एन्टिस्टामिनिकहरू दिन सकिन्छ, पेन भइरहेको हुन्छ त्यसको लागि एनाल्जेसिक दिन सक्छौँ, फिभर पनि आइरहेको हुन्छ त्यसको लागि एन्टिपाइरेटिकहरू दिन सक्छौँ, त्यस्तै गरी अब पसहरू पनि आउन सक्छ, पोर भएको हुनसक्छ त्यसलाई ओरल टोइलेट गर्न सक्छौँ होइन एक्सटर्नल अडिटरी क्यानललाई, त्यस्तै हिट एप्लिकेसन फर दि सिभियर इयरएक। सो दिस अल मेडिकल म्यानेजमेन्ट सुड बी डन इन दि स्टेज 1 एन्ड स्टेज 2 अफ दि डिजिज। त्यसपछि आफ्टर 48 घन्टापछि बोलाउने पेसेन्टलाई होइन 48 आवर्स पछि बोलाउने, अनि यदि इयरएक एन्ड त्यस्तै फिभर पर्सिस्ट छ भने हायर एन्टिबायोटिक दिने, एन्ड त्यस्तै गरी टिम्पानिक मेम्ब्रेन बल्जिङ छ भने चाहिँ हामीले माइरिङ्गोटोमी गरिहाल्नुपर्छ। एन्ड मोस्टली अब यो स्टेज 3 मा चाहिँ के हुन्छ त पस पोइन्ट बनिसकेको हुन्छ इन दि टिम्पानिक मेम्ब्रेन होइन, अनि त्यो बल्जिङ भइरहेको हुन्छ, पस पोइन्ट क्रिएट गरिरहेको हुन्छ, त्यो टाइममा चाहिँ हामीले माइरिङ्गोटोमी गरिदिनुपर्छ। एन्ड अल्सो जुन डिस्चार्ज निस्किरहेको हुन्छ त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त कल्चर एन्ड सेन्सिटिभिटीको लागि पठाउने, अनि कल्चर एन्ड सेन्सिटिभिटीबाट हामीले चाहिँ के त त्यो बेस्ड अनुसार हामीले चाहिँ एन्टिबायोटिकहरू दिने। यदि इयरएक एन्ड फिभर सबसाइड भइसकेको छ भने चाहिँ हामीले कन्टिन्यू द्याट सेम ट्रिटमेन्ट फर 10 देखि 14 दिनसम्मको लागि। त्यसपछि आफ्टर 3 मन्थ्स फेरि पेसेन्टलाई बोलाउने होइन फर वेदर देयर इज एनी काइन्ड अफ द इफ्युजन अर नट। यदि इफ्युजन छ भने चाहिँ हामीले ओटाइटिस मिडिया विथ इफ्युजन अनुसार हामीले ट्रिटमेन्ट गर्नुपर्छ, यदि इफ्युजन छैन भने चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट नगरे पनि हुन्छ। सो मोस्ट कमन यसमा माइरिङ्गोटोमी चाहिँ कुन स्टेजमा गर्छौँ भन्यो भने चाहिँ स्टेज 3 एन्ड स्टेज 4 मा गर्छौँ। स्टेज 3 मा किन गर्छौँ किनकि टिम्पानिक मेम्ब्रेन बल्जिङ भइरहेछ, ब्याक्टेरियाले पस बनाइरहेछ, अनि त्यो पसको कारणले गर्दा टिम्पानिक मेम्ब्रेन बल्ज भइरहेछ अनि त्यो पस पोइन्ट बनाइरहेको हुन्छ। त्यो आफू पर्फोरेट हुनुभन्दा अगाडि नै हामीले माइरिङ्गोटोमी गर्यो, द्याट इज इन्सिजन यदि गरिदियो होइन कर्भिलिनियर इन्सिजन दियो होइन ओभर दि टिम्पानिक मेम्ब्रेन भनेपछि झन् राम्रो हुन्छ। सो वी डु माइरिङ्गोटोमी इन दि एक्युट सुपरेटिभ ओटाइटिस मिडिया in stage 3 and stage 4 of the ASOM, and mostly we provide curvilinear incision and that is done in the posterior inferior quadrant
होइन। अनि यो किन गरिन्छ त कर्भिलिनर इन्सिजन, सो द्याट द फर अ लङ ड्युरेसनसम्म यो चाहिँ ओपनै होस्, ताकि यसबाट पसहरू चाहिँ मजाले डिस्चार्ज भइरहोस् भनेर चाहिँ हामीले चाहिँ लङ ड्युरेसनसम्मको लागि त्यो हिल नहोस् भनेर चाहिँ कर्भिलिनर इन्सिजन दिन्छौँ। सो इन दिस वे वी हेभ डिस्कस the topic of acute otitis media. Thank you.